जरो किलो महाअभियान अन्तर्गतको विशिष्टकृत संस्था नागरिक फाउन्डेसनले साप्ताहिक रूपमा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। जसले गर्दाखेरि हामी अहिले जुन कोरोनाको प्रसङ्ग उठिरहेको छ विश्वभरि नै, यो समयमा पनि हामी प्रविधिको प्रयोग गरेर नागरिक सामु हामी पुगिरहेका छौँ। प्रविधिको प्रयोग गरेर जनचेतनामूलक कार्यक्रमहरू गर्दै। योभन्दा अगाडि हामी भौतिक रूपमै कार्यक्रमहरू सञ्चालन गरेर नागरिकहरूलाई दिनुपर्ने सूचनाहरू हाम्रो विधानमा निर्दिष्ट रहेका कुराहरू जुन उद्देश्यहरू रहेका छन्, ती उद्देश्यहरू परिपूर्ति गर्नको लागि हामी भौतिक रूपमा पनि कार्यक्रम सञ्चालन गरेर नागरिकहरूलाई जनचेतनामूलक कार्यक्रमहरू पनि गराइराख्थ्यौँ र सम्बन्धित जिम्मेवार निकायलाई पनि जवाफदेहिता गराउनको लागि हामी अग्रणी भूमिकामा रहेर काम गरिरहेका थियौँ। अहिले कोरोनाको बावजुद पनि हामी एक्सक्युज नमागिकनै हामी यो भर्चुअल विधिबाट प्रविधिको प्रयोग गरेरै भए पनि हामी नेपाली नागरिकलाई सूचित गराइरहेका छौँ। यसरी अब म अहिले यो कोरोनाको प्रसङ्ग उठेको हुनाले यहीँबाट प्रवेश गर्न चाहे। जनस्वास्थ्य को सम्बन्धी कुरा गर्दाखेरि विश्वभरि अहिले कोरोनाको जुन कहर आइरहेको छ, महाव्याधि भइरहेको छ, यस्तो घटनाहरू विगतमा पनि नघटेका होइनन्, विगतमा पनि घटेका थिए। अझ हामी पूर्वतिर फर्केर हेऱ्यौँ, अर्थात् हाम्रो पूर्वीय दर्शनमा फर्केर हेऱ्यौँ भने पनि महाकालीको महिमामा हामीले हेऱ्यौँ भने त्यहाँ जोरासुर भन्ने एउटा असुरको प्रसङ्ग रहेको छ। त्यहाँ पनि यो कोरोनालाई हामीले त्यहाँ जोड्न सक्यौँ भने हामी अझै स्पष्ट हुन्छौँ कि यस्तो घटनाहरू भविष्यमा आउन सक्छन् भनेर नै महाकालीको महिमामा त्यहाँ वर्णन गरिएको छ। जोरासुर अत्यन्तै सक्रिय रहेको बेलामा महाव्याधिको रूपमा, महामारीको रूपमा मानव जगतलाई नै नष्ट हुने किसिमले उसले आफ्नो क्रियाकलापहरू गर्दथ्यो, जसले गर्दाखेरि उच्च ज्वरो आउने, विभिन्न किसिमका घाउ खटिराहरू आउने, ज्वरोबाट उत्पन्न हुने समस्याहरू, भाइरल देखिएका जुनसुकै भाइरसहरू छन् तिनीहरूबाट यस्तो समस्या उत्पन्न हुन सक्छ भनेर पहिल्यै नै यो कुराहरू वर्णन गरिएको पाइन्छ। मूलत अघि हाम्रो डाक्टर बालमुकुन्द रेग्मी गुरुले पनि उल्लेख गर्नुभयो कि हामीले शिक्षा अब अर्कै किसिमको पढिरहेको हुनाले र जुन कुराहरू भविष्यमा घट्छन् भनेर पहिल्यै नै सचेत गराइएको छ, त्यो कुरालाई अवमूल्यन गरिएको हुनाले पनि अहिले वर्तमानमा र भविष्यमा आउने धेरै प्रकारका रोग व्याधिहरूबाट हामी अनभिज्ञ रहेको देखिन्छ। अहिले मूलत अहिले हामीले आफ्नो बारेमा, आफ्नो जनस्वास्थ्यको बारेमा पढ्न नपाए कि कुनै एउटा कालखण्डमा घटेको घटनाक्रमलाई नै हामी हाम्रो दृष्टिकोण बनाएर हेर्ने भएको हुनाले त्यो समस्या देखिएको छ। हाम्रो नेपालको परिस्थितिमा, नेपालको परिवेशमा हेर्दाखेरि यहाँको जनस्वास्थ्य एक किसिमको छ, खानपिन अर्को किसिमको छ, संस्कृति अर्कै किसिमको छ र विशिष्ट परिवेशमा जुन संस्कृति खानपान रहेको छ, जनस्वास्थ्य रहेको छ, त्यहाँको तुलना हामीले यहाँ गर्दाखेरि धेरै ठुलो समस्याहरू उत्पन्न भएको देख्छौँ। केही समय अगाडि यही कोरोनाको प्रसङ्गमै मलाई घरबाट मेरी आमाले फोन गरेर भन्नुभयो, बाबु कोरोनाको औषधि आएछ, यहाँ बाँडिरहेका छन्, ल काठमाडौँमा पनि बाँडेका छन् पनि, लिएर कोरोनाको औषधि खाए भनेर मेरो आमाले मलाई भन्नुभयो। अब पुँजीवाद यसरी हावी भइरहेको छ अर्थतन्त्रमा हेर्नुहोस्, होइन? अर्कोतिर समाजलाई गलाउनको लागि विभिन्न प्रोपागान्डाहरू फैलाएर कोरोनाको औषधि भनेर वितरण गरिरहेको छ। अर्कोतिर हामी जस्ता शिक्षित युवाहरूले आवाज उठाउँदाखेरि कोरोनाको औषधि होइन, रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि हो भनेर हामीहरूलाई यसरी भनिन्छ भने आम नागरिकलाई चाहिँ कोरोनाको औषधि हो भनेर त्यसरी वितरण निशुल्क रूपमा वितरण गरिएको देखियो। त्यो प्रत्यक्ष भोगियो, मेरै गाउँमा भएको कुरा। त्यहाँ औषधि लिनको लागि मेरी आमा पनि जानुभएको थियो। यो एउटा सानो प्रसङ्ग मैले यहाँ सुनाएँ। अर्को कुरा, अब म एउटा अझै मेरै हजुरआमाको कुराबाट अगाडि बढ्न चाहन्छु। म सानो हुँदाखेरि मेरी हजुरआमाले यो जडीबुटीबाट पिपला, अनि गुर्जो, त्यसपछि यो मरिच, टिमुर, अनि त्यसपछि विभिन्न किसिमका जडीबुटीहरूबाट उहाँले परिकारहरू बनाउनुहुन्थ्यो। अनि त्यो परिकारहरू हामी सबै घर परिवार मिलेर खान्थ्यौँ। मेरी हजुरआमा अहिले 80 वर्षकी हुनुभयो, अझै पनि उहाँ तन्दुरुस्त हुनुहुन्छ। अब म नाति 31-32 वर्षको भएको छु, विभिन्न किसिमका समस्याहरू उत्पन्न भएका छन्। भनेपछि
समस्या कहाँ देखियो भन्दाखेरि जुन हाम्रो यो अ, ऋषि मुनिहरूले जुन आविष्कार गर्नुभयो, ऋषि मुनिहरूले जुन शिक्षा पद्धति हामीलाई दिनुभएको थियो, त्यो शिक्षा पद्धतिबाट हामी विच्छिन्न भएर अर्कै परिवेशमा, अर्कै अर्थतन्त्रमा, अर्कै मोडलमा गएर अहिले हामीलाई नै एक किसिमले भन्दाखेरि रोग उत्पादन गर्ने घर नै बनाएका छौँ व्यक्तिको जीवनमा। यसले गर्दाखेरि सबैभन्दा ठुलो समस्या के छ भन्छ भने जनस्वास्थ्यलाई ख्याल गर्नुभन्दा पूर्व हामीले शिक्षालाई कसरी मापन गर्ने, त्यो शिक्षालाई मापन गर्दाखेरि दिने जुन शिक्षा प्रणाली हुन्छ र त्यसले कस्तो किसिमको जनशक्ति उत्पादन गर्ने भन्ने कुरालाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ। आज बिहान मात्रै मैले एउटा यो न्युज हेरेको थिएँ कि बझाङको समाचार थियो। त्यहाँ एकजना बिरामी हुनुभयो, 8-10 जना गाउँले दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई काँधमा बोकेर हस्पिटलसम्म लगेको त्यो चित्रसहित त्यो समाचार आएको थियो। चाहिँ हाम्रो जनस्वास्थ्य एकातिर छ, हाम्रो चेतना पनि अर्कोतिर छ। साथसाथै हाम्रो विकास कस्तो भइदियो भन्छ भने राजधानी केन्द्रित मात्रै विकास भयो। ताप्लेजुङको पहाडमा बसेको एउटा नागरिकले देशको लागि कर तिर्छ। दार्चुलामा बसेको एउटा नागरिकले देशको लागि कर तिर्छ। हुम्ला जुम्लामा बसेको नागरिकले देशको लागि कर तिर्छ, तर त्यो कर राजधानीमा मात्रै सीमित भयो। मोफसलमा कुनै पनि, अघि गुरुले पनि 3, 4, 2, 1 तिर अलिकति प्रदेश, 1, 2, 3, 4 प्रदेशतिर अलि बढी अस्पतालहरू निर्माण भएका छन् भने 5, 6, 7 मा हामीले हेर्यौँ भने अति न्यून मात्रामा मात्रै अस्पतालहरू त्यहाँ रहेको छ। जनस्वास्थ्यको कुरा पनि त्यति एकदमै विकराल रूपमा देखिएको छ भने चेतनाको कुरा त हामी त्यहाँसम्म जुन 1, 2 अथवा 3 राजधानीकै कुरा गर्दा यहाँको सन्दर्भमा त्यहाँ नगर्ने जस्तो देखिएको छ। मेरी माइजू 10 वर्ष जति कर्णाली सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा गएर स्वास्थ्य सेवामै काम गर्नुभएको थियो। उहाँले त्यहाँको स्थिति मैले सोद्धाखेरि त्यहाँको स्थिति यथार्थ चित्रण प्रस्तुत गरिदिनु भयो। हामी यहाँ काठमाडौँमा बसेर सेवा सुविधा सम्पन्न भएर होइन पढ्न पाएका छौँ, विविध किसिमका सेवा सुविधाहरू हामीले यहाँ भोगचलन गर्न पाएका छौँ। त्यही निमुखा गरिब मोफसलमा रहेका नागरिकहरूले तिरेको करबाट, तर राज्यले आफू केन्द्रित भएर राजधानी केन्द्रित भएर मात्रै विकासको मोडल अघि सारेको हुनाले मोफसलमा भएका हाम्रा जति पनि नागरिकहरू छौँ हामीहरू, हुन त म पनि कपिलवस्तुबाट हो, म पनि पढ्नको लागि अहिले मास्टर गर्दैछु, पढ्नको लागि यहाँ बसेको छु। मोफसलमा यदि हामीले चाहेको जस्तो यो चिकित्सा शास्त्रमा विद्यालयहरू विश्वविद्यालयहरू हुने हो भने राजधानी केन्द्रित हुनुपर्ने अवस्था हुने थिएन। आज पहाडको मान्छे एउटा सामान्य बिरामी भयो अनि त्यहाँ कुनै स्वास्थ्य उपचारको कुराहरू छैन भने राजधानीमै आउनु पर्ने जुन बाध्यात्मक अवस्था थियो त्यो अन्त्य हुने थियो। यसले गर्दाखेरि विकासको अवधारणालाई, विकासको मोडललाई पनि हामीहरूले अब मोफसल केन्द्रित भएर काम गर्न सकेको खण्डमा र मोफसलमा रहेका नागरिकहरूलाई हामीहरूले शिक्षाको माध्यमबाट, जनचेतनाको माध्यमबाट, अरू विभिन्न माध्यमबाट हामीले जनचेतना फैलाएर त्यही नै हामीले आफूलाई चाहिने पूर्वाधारहरू सरकारसँग समन्वय गरेर खडा गर्न सकेको खण्डमा केही हदसम्म हामी यो निर्मूल पार्न सक्छौँ। मूलत हाम्रो नागरिक फाउन्डेसनले समस्या मात्रै उजागर गर्दैन, हामी समस्याको साथसाथै समाधान पनि यस्तो हुन्छ भनेर प्रस्तुत गर्ने गर्छौँ। यसैको लागि हामीले साप्ताहिक रूपमा सम्बन्धित विज्ञहरू बोलाएर पनि हामी छलफल गराइरहेका हुन्छौँ। केही अस्पष्टता भएका कुराहरूलाई पनि हामी स्पष्ट रूपमा बुझेर त्यही कुराहरू पुनः फेरि हामी नागरिकहरू सामु गएर जनचेतनामूलक कार्यक्रमहरूदेखि लिएर विभिन्न माध्यमबाट हामी सूचना सम्प्रेषण गरिरहेका छौँ। यही कोरोनाको महाव्याधिको तत्काल देखिएको समस्यामा पनि लगभग कोरोनाको 15-20 दिनपछि हामीले 11वटा बुँदा नागरिक फाउन्डेसनबाट जनस्वास्थ्यको लागि 11वटा बुँदा हामीहरूले प्रस्तुत गरेका थियौँ। त्यो जनसमुदाय समक्ष पनि प्रस्तुत गरेका थियौँ भने हामीले विभिन्न माध्यमबाट, सञ्चारका विभिन्न माध्यमबाट पनि त्यो प्रस्तुत गरेका थियौँ। जस्तै अर्को कुरा, हाम्रो देशमा अब जल, जमिन, जङ्गल, जडीबुटी यी 4वटा कुराहरूलाई र
र हामी नागरिकलाई यति 5वटा जलाई यदि हामीले सही रूपमा सदुपयोग गर्ने र नेपालको लागि चाहिने जनशक्ति हामीले उत्पादन गर्न सकेको रूप खण्डमा हामीले जुन अहिलेको यो एकदमै विकराल अवस्था देखिएको छ यो अवस्थालाई हामी अन्त्य गर्न सक्दछौँ। र हामी अघि गुरुले भन्नुभयो अलिकति यो शिक्षाको प्रसङ्गमा हाम्रो पहिलो शिक्षा नै हाम्रो मातृकुलबाट हुने हो, त्यसपछि पितृकुलबाट, अनि गुरुकुल आचार्यकुल हुँदै विभिन्न हाम्रो जुन पूर्वीय दर्शनमा रहेका शिक्षा पद्धति प्रणालीहरू रहेको थिए त्यसबाट हामीले धेरै कुराहरू सिक्न पाएका थियौँ, जान्न बुझ्न पाएका थियौँ। अघिकै प्रसङ्गमा हजुरआमाले जुन जडीबुटीहरूको परिकारहरू बनाउनुहुन्थ्यो त्यसै म यहाँ अलिकति बताउन चाहन्छु। अहिलेको एकदमै व्यस्तता जीवन भइसक्यो कि हामीले आफ्नो सन्तानलाई पनि समय दिन नसक्ने भएको हुनाले एकदमै सानो उमेरमा बच्चा बच्चीलाई 2 वर्ष 3 वर्षकै उमेरमा हामी त्यो अर्को स्याहार सुसार गर्नको लागि सुसारे राखिदिन्छौँ, अथवा हामी एउटा सानो कुनै विद्यालयहरूमा लगेर बालबच्चाहरूलाई रेखदेख गर्नको लागि लगेर राखिदिने कुनै विद्यालयहरूमा लगेर राखिदिन्छौँ। अनि बच्चाले आफ्नो आमाबाट जुन कुराहरू सिक्न पर्ने हो त्यो कुरा सिक्न पाउँदैन। र आज जुन कुरा मेरो हजुरआमाले बनाउनुहुन्थ्यो त्यो कुरा आज मलाई थाहा छैन, मलाई बनाउन आउँदैन, सम्भवतः जडीबुटीको नाम समेत मलाई थाहा छैन। किनकि मलाई स्कुलिङ यस्तो गराइयो, मेरो देशले यस्तो स्कुलिङ दियो मलाई, मेरो शिक्षाले मलाई यस्तो स्कुलिङ दियो, मेरो विश्वविद्यालयले मलाई यस्तो स्कुलिङ दियो कि तिमी जन्मेको हुर्केको देशमा कुनै पनि जडीबुटीको अथवा रोगसँग लड्न सक्ने क्षमताको कुनै पनि त्यस्तो सामग्रीहरू छैन, तिमीले यतातिर हेर्दै नहेर, तिमी यतातिर फर्केर नजाऊ भन्ने जस्तो वातावरण सिर्जना गरिएको जस्तो मलाई आभास हुन्छ। यदि मेरो पुस्तालाई अथवा हामी जस्तै युवालाई त्यो किसिमको वातावरण दियो भने आज हामी नेपालको कर्णाली प्रदेशमा गएर प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 को विभिन्न पहाडी हिमाली तराईका क्षेत्रहरूमा गएर हाम्रो देशमा के रहेको छ जडीबुटीहरू भनेर त्यसको बारेमा अध्ययन अनुसन्धान गर्ने जुन एउटा विकास त्यो संरचना बन्थ्यो, जुन एउटा पद्धति बन्थ्यो, जुन एउटा अनुसन्धानात्मक पद्धति बन्थ्यो, त्यो आज मैले अथवा मेरो पुस्ताले पाएका छैनौँ। अघि हाम्रो बालमुकुन्द रेग्मी गुरुले जुन कुरा भन्नुभयो, हामी विद्यार्थीलाई पढाउँछौँ, पढाएर के गर्छौँ, विदेश पठाउँछौँ। अनि हामीलाई नै स्वयं बेच्नको लागि विदेश पठाइरहेका छौँ र राज्यले पनि केही हदसम्म औपचारिक रूपमै सीमित अवधिको लागि नै युवा वर्गलाई यो देशबाट पलायन हुनको लागि बाध्य पारेको छ। युवा वर्ग जब बाहिर जान पर्ने बाध्यात्मक अवस्था सिर्जना हुन्छ, देशमा कुनै पनि किसिमको विकास हुँदैन। हामी जनस्वास्थ्यको कुरा गर्दै जाँदाखेरि यहाँ बालबच्चा मात्रै र वृद्ध मात्रै रहेको अवस्थाले गर्दाखेरि उहाँहरूले कस्तो किसिमको जीवनयापन आफ्नो जीवनयापन गरिराख्नु भएको छ भन्ने कुरा त सहजै चित्रण गर्न सकिन्छ। त्यसपछि अहिलेको जटिल परिस्थिति के देखियो भन्दाखेरि हामी संयुक्त परिवारमा हुर्केको नेपालीहरू, तर पछिल्लो समयमा हामी वेस्टर्न कल्चरलाई सिकेर अब हामी लिभिङ टुगेदर अथवा हामी एलोन एक्लै बस्न रुचाउने खालको भइसक्यौँ। आफ्नो वृद्ध भएको बाआमालाई हामी वृद्धाश्रममा लगेर राख्ने अवस्था पनि देखिसकिएको छ। धन सम्पत्तिको लागि पनि हामी आफ्नो बाआमालाई धेरै टाढा राख्ने त्यो अवस्था पनि हामीले हाम्रै आँखा अगाडि देखेका छौँ। यसले गर्दाखेरि नेपालको जनस्वास्थ्यलाई ख्याल गर्नुभन्दा पूर्व हामीले शिक्षालाई, त्यसपछि हामी जनस्वास्थ्य कस्तो रहेको छ त्यसलाई, अनि त्यसपछि घाँसबास कपासको यी कुराहरूलाई आधारभूत रूपमा हेरेर राज्यले निशुल्कै रूपमा हरेक नागरिकलाई यी कुराहरूबाट वञ्चित गराउनु हुँदैन भन्ने हामीले यो कुराहरूलाई उठान गर्नुपर्दछ। अब समस्या मात्रै नदेखाएकी एउटा प्रसङ्ग म भन्छु। युरोपको कुनै कालखण्डमा त्यहाँ चिकित्सा शास्त्रको विधि नै नहुँदाखेरि हाम्रो भारतवर्षमा सुश्रुत भन्ने एउटा महान डाक्टर हुनुहुन्थ्यो, चिकित्सा शास्त्री हुनुहुन्थ्यो, वैज्ञानिक भनौँ हामी उहाँलाई। उहाँले चिकित्सा शास्त्रको शल्यक्रिया गर्नुहुन्थ्यो। त्यतिखेर त्यो बेलायतमा पनि सुश्रुतको मूर्ति उहाँ स्थापना गरिएको छ। उहाँ भनेपछि हामीले हाम्रो क्षेत्रमा भएका
महान चिकित्सा शास्त्रीहरू, महान वैज्ञानिकहरू, महान ऋषिमुनिहरू, महान महर्षिहरूलाई उहाँहरूको जुन देन छ, जुन तपस्या छ, त्यो तपस्यालाई हामीले बुझ्न नसकेको हुनाले आज हामीलाई यो समस्या देखा परेको छ। हामीलाई सामान्य टाउको दुख्यो, ज्वरो आयो भने हामी सिटामोल, पारासिटामोल लिएर खाइहाल्छौँ। तर त्यो सँगसँगै हामीसँग हाम्रो मौलिक स्वास्थ्य नीति पनि त थियो होला नि। खोइ त हामी विद्यार्थीहरूलाई मौलिक स्वास्थ्य नीतिको बारेमा अध्ययन अनुसन्धान गराइएको, खोइ त हामी नेपाली नागरिकलाई मौलिक स्वास्थ्य नीतिमा यी जडीबुटीहरू खानुपर्छ भनेर विज्ञहरूले खोइ त त्यो दिएको। त्यो नदिएको हुनाले आज यति ठुलो समस्या भएको छ। हिजोको मात्रै म एउटा प्रसङ्ग भन्छु। अहिले जडीबुटीहरूबाट के रोगहरू निदान गर्न सकिन्छ भनेर म पुस्तक किन्न गएको थिएँ हिजो। सम्भवतः मदन पुरस्कारको लागि नोमिनेसन पनि भएको थियो होइन। त्यो पुस्तक किन्न गएको, अब 3वटा खण्डमा रहेछ, साह्रै महँगो रहेछ। म नकिनिकन फर्के, विद्यार्थी हो, पैसा छैन, रोजगार छैन होइन। यदि हामीले खण्ड खण्ड रूपमा यदि नेपालकै जडीबुटीबाट हामीले यो रोग निदान गर्नको लागि यी जडीबुटी हामीले प्रयोग गरेमा हामी समस्याको समाधानबाट हामी मुक्त हुन्छौँ भन्ने कुराहरू जबसम्म सिकाइँदैन, जबसँग सहज तरिकाले नेपाली नागरिकसम्म ती कुराहरूलाई सम्प्रेषण गर्न सकिँदैन, तबसम्म ठुलो समस्या आउनै देखिन्छ भविष्यमा। अब हामीले के भन्छौँ भन्दाखेरि अहिलेसम्म हेर्दाखेरि जति पनि कुराहरू आयातित भएका छन्, आयातित भन्ने बित्तिकै नराम्रो रूपमा हेर्नु हुँदैन, राम्रो कुराहरू पनि छ, नराम्रो पनि दुवै छ। आयातित भएको राम्रो कुराहरूलाई हामीले अगाडि बढाउनै पर्छ र नराम्रो कुरालाई हामीले च्याट्टै छोड्नुपर्छ। र अबको भविष्य, कोरोना पछिको जुन हाम्रो अर्थतन्त्र रहन्छ, जनस्वास्थ्य रहन्छ, यसपछिको भविष्य भनेको हाम्रो पूर्वीय क्षेत्रमा नै रहेको छ, जसले गर्दाखेरि हाम्रो देशमा भएको जडीबुटीहरू के रहेको छ, त्यसले जनस्वास्थ्यलाई कस्तो प्रभाव पार्छ, सकारात्मक नकारात्मक कस्तो प्रभाव पार्छ, त्यसको बारेमा व्यापक रूपमा अनुसन्धान गरेर हामी जस्ता विद्यार्थीहरूलाई, अझ चिकित्सा शास्त्र पढ्ने विद्यार्थीहरूलाई त्यसमा लगाएर, अनुसन्धान गर्न लगाएर हामीले केही निष्कर्ष निकालेर आफ्नै देशको एउटा मौलिक स्वास्थ्य नीति तयार बनाउन सकेको खण्डमा हामी यी समस्याबाट हामी पार गर्न सक्छौँ। अब आज कार्यक्रम पनि अलि लम्बिसक्यो, म एकदमै छुट्याउँछु। जरो किलो महाअभियानका संस्थापक, आह्वानकर्ता, योगद्रष्टा डाक्टर निर्मल मणि अधिकारी गुरु र डाक्टर गोविन्द शरण, जरो किलो महाअभियानका संस्थापक उपाध्यक्ष डाक्टर गोविन्द शरण उपाध्याय गुरुलाई नमन गर्दछु। साथै आज आफ्नो अत्यन्तै व्यस्तको बावजुद पनि हामीलाई आफ्नो अमूल्य समय दिएर दिव्य ज्ञान प्रदान गर्नुहुने डाक्टर बालमुकुन्द रेग्मी गुरुलाई पनि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै आजको कार्यक्रमको प्रस्तावना पेश गरिदिएर नागरिक फाउन्डेसनकी उपाध्यक्ष रश्मि घिमिरे दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै आजको यस हाम्रो अमूल्य समयलाई एकदमै मूल्यवान बनाइदिनु हुने मेरा अग्रज दाजु राजन लोहनी दाजु, जुन आज कार्यक्रमका सञ्चालक पनि हुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुनुभन्दा पूर्व हामीलाई सुन्नुभएका, यहाँ उपस्थित भएर सुन्नुभएका तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद र फेसबुक लाइभबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस् त, नमस्कार।